ल हामीले 6वटा साइन्टिस्टको बारेमा त हेरिहाल्यो, त्यसको जीवनी के इन्भेन्सन गरेछ, कुन सिद्धान्त दिएको छ अनि कुन किताब लेखेछ। यो 3वटा कुरा धेरै इम्पोर्टेन्ट हो, हरेक साइन्टिस्टको याद राख्नुपर्छ। 16वटा साइन्टिस्ट लेखायो नि, त्यसमा अब हामी 7th नम्बरमा छौँ। अब 7th कुन हो त, सर आइजक न्युटन। अब यसको नाम हो आइजक न्युटन, तर सर किन लगाएको छ त, युकेको त्यो बेलायतको गभर्मेन्टले, त्यहाँको सरकारले यसलाई सर उपाधि प्रदान गरेछ, सरको टाइटल अवार्ड गरेछ। कसले त, युकेको गभर्मेन्टले। त्यसैले यसलाई सर आइजक न्युटन हामी भन्छौँ। अब सर आइजक न्युटनलाई फादर अफ फिजिक्स भनेर पनि चिन्छन्। फादर अफ साइन्स को हो त, अल्बर्ट आइन्स्टाइन। अनि फादर अफ फिजिक्स न्युटन, सर आइजक न्युटन। अनि फादर अफ केमिस्ट्री रोबर्ट बोयले, यस्तो छ। अनि बायोलोजीको एरिस्टोटल। तिनटैको हेरिहाल्यो। ल अब सर आइजक न्युटन कहाँको छ त, इङ्ल्यान्डको। सर आइजक न्युटन इङ्ल्यान्डको। अब सर आइजक न्युटनले नै कुन सिद्धान्त दिएछ त, ग्रेभिटेसनल लज अफ युनिभर्सल ग्रेभिटेसनल, त्यसपछि 3 लज अफ मोसन हामी भन्छौँ, जुन कि न्युटन फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल न्युटनले नै दिएको हो। त्यसपछि अब सनलाइटमा, सूर्यको सनलाइटमा 7वटा कलरको मिक्सचर छ, त्यो पनि कसले भनेछ त, न्युटनले। अब न्युटनले पत्ता लगाएछ केबाट त, प्रिज्म एक्सपेरिमेन्टबाट। अनि न्युटनलाई नै के त, रोयल सोसाइटीको प्रेसिडेन्ट पनि बनाएको। त यो 3वटा कुरा ध्यान राख्ने। कुन युनिभर्सल यहाँ छ लज अफ ग्रेभिटेसन अथवा लज अफ युनिभर्सल ग्रेभिटेसन, यसले नै निकालेछ। त्यसपछि कोर्पुलस थ्योरी पनि निकालेछ। यहीमा प्रिज्म एक्सपेरिमेन्ट गरेर अनि सनलाइटमा 7वटा कलर हुन्छ, यसैले नै भनेको हो। अनि रोयल सोसाइटीको प्रेसिडेन्ट पनि थियो। अनि न्युटनलाई युकेको सरकारले सर भनेर उपाधि पनि प्रदान गर्यो। अब इन डिटेल हेर्ने त सबभन्दा पहिला के त, प्रिन्सिया भन्ने बुकमा लज अफ ग्रेभिटेसन अनि क्यालकुलस यो दुवैको राखेको छ। अनि 3 लज अफ न्युटन, 3 लज मोसन भन्छौँ हामी, प्रिन्सिया बुकमा राखेको छ। त्यसले लेखेको बुकहरूको पनि यहाँ छ त, प्रिन्सिया, अप्टिक्स अनि फ्लेक्सन अनि नेचर अफ एसिड। कुन त, प्रिन्सिया यहाँ छ, प्रिन्सिया, त्यसपछि अप्टिक्स, त्यसपछि फ्लेक्सन अनि नेचर अफ एसिड, 4वटा बुक। प्रिन्सिया, अप्टिक्स, फ्लेक्सन, नेचर अफ एसिड। अब हेर्ने इन डिटेल, लज अफ ग्रेभिटेसन कसरी निकाल्यो त, कति बेला उसलेको दिमागमा के चलिरहेको थियो त्यति बेला। सबभन्दा पहिला अब सर आइजक न्युटन कुनै एक दिन न्युटनले बगैँचामा त्यो स्याउको रुख मुनि बसेर, त्यो समयमा एउटा एप्पल माथिबाट तल भुइँमा खस्यो। त्यो देखेर उनले पृथ्वीमा चुम्बकीय शक्ति छ भनेर सोचे, जसले गर्दा कुनै पनि वस्तु माथिबाट तल खस्छ, प्रत्येक वस्तु पृथ्वीतिर आकर्षित भएर खस्छ, त्यो कुरा पत्ता लगाए। के कुनै एक दिन न्युटनले बगैँचामा सेउको रुखमुनि तल बसेर अनि एप्पल माथिबाट तल रुखबाट तल खस्छ, त्यो देखेर ऊ आश्चर्य भयो। अनि उसले एजम गर्यो पृथ्वीमा चुम्बकीय शक्ति छ भनेर, जसले गर्दा कुनै पनि वस्तु पृथ्वीतिर आकर्षित भएर तल खस्छ। बुझ्यो। अब यही एप्पल झरेकोले फलिङ एप्पल टेल्स के टेल्स गर्छ त, सेम लज हुन्छ हेभेनको र अर्थको। द फलिङ एप्पल टेल्स अस द्याट 7 लज फलोज हेभेन एन्ड अर्थ दुवै। त अब यो दुवैबाट सेन्टेन्सबाट के थाहा पायो त, एउटा एप्पल उसको टाउकोमा झरियो, त्यसको कारण लज अफ युनिभर्सल ग्रेभिटेसन पत्ता लगायो। अब लज अफ युनिभर्सल ग्रेभिटेसनलाई नेपालीमा के भन्ने त, गुरुत्वाकर्षण विश्वव्यापी सिद्धान्त। युनिभर्सल भनेको विश्वव्यापी सिद्धान्त। त एप्पल फलन हेड लेड लज अफ युनिभर्सल ग्रेभिटेसन डिस्कभरी अथवा गुरुत्वाकर्षण विश्वव्यापी सिद्धान्त। अब न्युटनले 3वटा एक्सपेरिमेन्ट दिए, 3वटा लज दिएछ। ही गेभ 3 लज अफ मोसन, चाल सम्बन्धी 3वटा नियम अथवा चाल वा गतिको नियम पनि भन्छौँ यसलाई। अब त्यो 3वटा नियम न्युटन ल दियो अनि प्लस क्यालकुलस। कुन बुकमा त, प्रिन्सिया भन्ने बुकमा लेखेको छ। त्यसले प्रिन्सिया बुक धेरैभन्दा धेरै चलेको बुक हो। अनि यो कुन ल्याङ्ग्वेजमा लेखेको थियो त, ल्याटिन ल्याङ्ग्वेजमा, ग्रिक भाषामा चल्ने ल्याटिन ल्याङ्ग्वेजमा लेखेको थियो। त्यसपछि अब यसैले लज अफ ग्रेभिटेसनको फर्मुला पनि थियो। लज अफ ग्रेभिटेसनको फर्मुला F = G m1 m2 / d², F = G m1 m2 / d²। यो सब के को लागि त, क्यालकुलस अनि लज अफ युनिभर्सल ग्रेभिटेसन। कुन बुकमा त, प्रिन्सिया भन्ने बुकमा। त्यसपछि अब हामी आउँछौँ न्युटनले के दियो त, कोर्पलस
थ्योरी अफ लाइट, कोर्पलस थ्योरी अफ लाइट, कोर्पस थ्योरी अफ लाइट, कोर्पलस थ्योरी अफ लाइट। अब यो भित्र के आयो त हि प्रुभड सनलाइटमा के हुन्छ त 7वटा भिजिबल कलर हुन्छ, जसलाई हामी सर्टकटमा भिभ ग्रो भन्छौँ। भिभ ग्रो प्रिज्म एक्सपेरिमेन्टबाट थाहा भएछ। अब प्रिज्म एक्सपेरिमेन्टमा के उसले छुट्यायो 7वटा कलर त हुन्छ, अनि उसले छुट्याइदियो प्राइमरी कलरमा, जसलाई आरबिजी भन्छौँ, रेड ब्लू ग्रीन, अनि बाँकी छुटेको कलर व्हाइट येलो सियान मेर्गेडा सब्सिक्वेन्टली कलर त्यसलाई भन्ने। अब यो न्युटन के थियो त रोयल सोसाइटीको प्रेसिडेन्ट पनि थियो, अनि न्युटनलाई युकेको सरकारले सर भन्ने उपाधि पनि दिएको छ, अवार्डेड विथ सर टाइटल युकेको गभर्मेन्टले। अब न्युटनले लेखेको केही महत्त्वपूर्ण बुकहरू के थियो त पहिला पनि हेऱ्यो, प्रिन्सिपिया अप्टिक्स फ्लक्सन नेचर अफ एसिड, प्रिन्सिपिया अप्टिक्स फ्लक्सन नेचर अफ एसिड। त्यसपछि अब हामी जाने अर्को साइन्टिस्टको नाम के थियो त जन डाल्टन। अर्को साइन्टिस्टको नाम जन डाल्टन। 8 नम्बरको साइन्टिस्टको नाम, टोटल 16वटा हेर्नु छ, 8वटा अझै बाँकी हो। त जन डाल्टनले के बनायो त एटमिक थ्योरी बनायो, एटमिक थ्योरी दियो। अब एटमिक थ्योरीमा जति पनि केमिकल रियाक्सन हुन्छ यही बेस हुन्छ। एटमिक थ्योरीमा के भन्ने त आणविक सिद्धान्त, नेपालीमा आणविक सिद्धान्त अथवा परमाणु सम्बन्धी सिद्धान्त। एबाट एटम, अबाट आणविक एटमिक थ्योरी। ल हामी जन डाल्टनको हेरिरहेको थियो। जन डाल्टनले के बनाएको छ त एटमिक थ्योरी बनाएको छ। एटमिक थ्योरी नेपालीमा के भन्ने आणविक सिद्धान्त परमाणु रिलेटेड सम्बन्धी छ। अब आणविक सिद्धान्त कसरी त अब यसले कुनै पनि वस्तु जस्तो हामी भन्छौँ म्याटरको कम्पोजिसन केबाट बनेको छ त त्यसको इजी अन्डरस्ट्यान्डिङको लागि एउटा थ्योरी बनायो, जसलाई के भने त एटमिक थ्योरी। द म्याटर फर इजी अन्डरस्ट्यान्डिङ अफ म्याटर कम्पोजिसन हि डेभलप्ड एटमिक थ्योरी। अब एटमिक थ्योरीमा के थ्योरी निकाल्यो त एटम, पहिला एटम के डिफाइन गर्यो। द एटम इज स्मलेस्ट युनिट अफ एन एलिमेन्ट विच क्यान नट बी स्प्लिटेड डाउन और ब्रोकन डाउन। द एटम इज स्मलेस्ट एलिमेन्ट विच क्यान नट बी स्प्लिटेड डाउन और ब्रोकन डाउन। अनि एटम केबाट कन्सिस्ट भएर बनेको हुन्छ त कुन परमाणु लागेको हुन्छ नि त एटम कन्सिस्ट अफ परमाणु लाइक इलेक्ट्रोन नेगेटिभ चार्ज हुन्छ, प्रोटोन पोजिटिभ चार्ज हुन्छ, अनि न्युट्रोन जुन कि चार्जलेस हुन्छ, 0। त बुझ्यो एटम केबाट कन्सिस्ट भएको हुन्छ परमाणु लाइक इलेक्ट्रोन नेगेटिभ चार्ज, प्रोटोन पोजिटिभ चार्ज, अनि न्युट्रोन चार्जलेस। अनि यति त एटमिक थ्योरीको बारेमा भइहाल्यो हैन। आणविक सिद्धान्त भन्छौँ, परमाणु सम्बन्धी सिद्धान्त, म्याटर केबाट कम्पोज भएछ त्यसको इजी अन्डरस्ट्यान्डिङको लागि एटमिक थ्योरी निकाल्यो, एटमको डिफाइन गर्यो। त्यसपछि एटम केबाट बनेको छ, इलेक्ट्रोन प्रोटोन न्युट्रोन त्यसको चार्जहरू। त्यसपछि सेकेन्ड थ्योरी कुन निकाल्यो त डाल्टन्स ल अफ पार्शियल प्रेसर भनेको अपूर्ण, अनि प्रेसर भनेको चाप। त अपूर्ण चापको सिद्धान्त पनि बनायो। त के अपूर्ण चापको सिद्धान्त डाल्टन्स ल अफ पार्शियल प्रेसर यो निकाल्यो। त्यसपछि लज अफ मल्टिपल प्रोपोर्सन। त 3वटा सिद्धान्त, सबभन्दा पहिला आणविक सिद्धान्त एटमिक थ्योरी, त्यसपछि अपूर्ण चापको सिद्धान्त लज अफ पार्शियल प्रेसर, त्यसपछि लज अफ मल्टिपल प्रोपोर्सन। 3वटा भइहाल्यो। कुन त एटमिक थ्योरी, लज अफ पार्शियल प्रेसर, त्यसपछि लज अफ मल्टिपल प्रोपोर्सन, आणविक सिद्धान्त, अपूर्ण चापको सिद्धान्त, अनि लज अफ मल्टिपल प्रोपोर्सन। यो 3वटा सिद्धान्त भएपछि अब हामी जाने तलतिर एउटा त्यो चलेको थियो, यसलाई हामी भन्ने अरोरा बोलेरिज। अब यो भनेको के हो त नर्थ पोलको पृथ्वीको जस्तो यो हुन्छ नि, पृथ्वी अथवा नर्थ पोलतिर स्क्यान्डिनेभियन देशहरूमा नर्थतिर नर्थ पोलको माथिल्लो वायुमण्डलमा एटमोस्फियरमा तहमा देखियो चम्किलो प्रकाशहरू देखियो, त्यसलाई अरोरा बोरेलिज भन्छन्। त अरोरा बोरेलिज नामको साइन्टिस्टले देखियो, अनि त्यो फेनोमेननलाई अरोरा बोरेलिज भन्न थाल्यो त्यो लाइटहरूलाई। त के नर्थ पोलको माथिल्लो वायुमण्डलमा एटमोस्फियरमा देखियो चम्किलो प्रकाश, त्यसको नाम राखिदियो अरोरा बोरेलिज। अब अरोरा बोरेलिज के हो त एक्चुअलमा त नर्थर्न लाइट हो, नर्थ पोलमा नर्थर्न लाइट जुन कि ड्याजलिङ गर्दै रहन्छ आकाशमा रातितिर। त नर्थर्न लाइट आर ड्याजलिङ इन स्काई एट नाइट। त रातितिर डिस्को जस्तो चम्किरहेको हुन्छ। किन चम्किरहेको हुन्छ त्यसको बारेमा थ्योरी दियो, एन्सर दियो जन डाल्टनले के भन्यो त एन्सरमा भन्यो
त्यो भइरहेको हुन्छ बिकज अफ जियोमेट्रिक स्टर्म। जियोम्याग्नेटिक स्टर्म कसरी हुन्छ त? सोलर विन्ड चलिरहेको अनि चार्ज पार्टिकल इमिटेड फ्रम सन। सोलर विन्ड अनि चार्ज पार्टिकल इमिटेड फ्रम सन। सोलर विन्ड अनि चार्ज पार्टिकल इमिटेड फ्रम सन दुवै ठोकिँदा जियोम्याग्नेटिक स्टर्म हुन्छन्। त्यसको कारण नर्थ पोलमा चम्किरहेको हुन्छ प्रकाशहरू, त्यसलाई अरोरा बोलिज हामी भन्छौँ। त बुझ्यो? यसले दिएको 4वटा सिद्धान्त। सबभन्दा पहिला आणविकको सिद्धान्त एटमिक थ्योरी, त्यसपछि अपूर्ण चापको सिद्धान्त जसलाई लज अफ पार्शियल प्रेसर, त्यसपछि लज अफ मल्टिपल प्रोपोर्सन, त्यसपछि नर्थ पोलमा अरोरा बोलिज हुन्छ जियोम्याग्नेटिक स्टर्मका कारण, सोलर विन्ड अनि चार्ज पार्टिकलको कारण। अनि यसले लेखेको 2वटा बुक न्यू सिस्टम अफ केमिकल फिलोसफी, केमिकल रिलेटेड धेरै कुरा गरेछ। त्यसपछि एसे कलेक्सन अन वेदर एन्ड क्लाइमेट चेन्ज, एसे कलेक्सन अन वेदर एन्ड क्लाइमेट चेन्ज, न्यू सिस्टम अफ केमिकल फिलोसफी, न्यू सिस्टम अफ केमिकल फिलोसफी, न्यू सिस्टम अफ केमिकल फिलोसफी, एसे कलेक्सन अन वेदर एन्ड क्लाइमेट चेन्ज, एसे कलेक्सन अन वेदर एन्ड क्लाइमेट चेन्ज। ल जन डाल्टनको पनि हेरिहाल्यो। त्यसपछि हामी जाने अब माइकल फेराडेमा। माइकल फेराडे, अब माइकल फेराडे को थियो त? माइकल फेराडेलाई हामी फादर अफ इलेक्ट्रिसिटी पनि भन्छौँ, फादर अफ इलेक्ट्रिसिटी अथवा प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर पनि चिन्छौँ। तर माइकल फेराडेको के हो, यसको कुनै पनि बुकमा लेखेको छैन कुन स्कुलबाट पढेको छ अथवा कलेजबाट पढेको छ। त्यसैले यसलाई के भन्न हामी माइकल फेराडेको के बारेमा के भनिन्छ त? यसको एजुकेसन ब्याकग्राउन्ड थिएन, कुनै स्कुलबाट अथवा कलेजबाट पढेको छैन। माइकल फेराडेलाई प्रिन्स अफ एक्सपेरिमेन्ट पनि भनिन्छन्। किन भनिन्छन्? अब हामी हेर्ने माइकल फेराडे वैज्ञानिक हुन् जसले एजुकेसन जसले त्यो स्कुल र कलेज गएकै छैन एजुकेसनको लागि, यसलाई शिक्षा प्राप्त गरेको छैन। तब पनि यसलाई के भनिन्छ त? प्रिन्स अफ एक्सपेरिमेन्ट। प्रिन्स अफ एक्सपेरिमेन्ट किन भनिन्छन्? किनभने यसले जति पनि एक्सपेरिमेन्ट गरेको छ नि त्यो सबभन्दा म्याक्सिमम सफल नै भएछ। त्यसैले यसलाई के भनिन्छ त? प्रिन्स अफ एक्सपेरिमेन्ट। त्यसपछि माइकल फेराडेलाई के भनिन्छन्? फादर अफ इलेक्ट्रिसिटी। अब फादर अफ इलेक्ट्रिसिटी किन भनिन्छन्? जति पनि म्याक्सिमम इलेक्ट्रोनिक्स डिभाइसहरू छ यसैले बनाएको छ त्यति टाइमको त्यसैले त्यसलाई फादर अफ इलेक्ट्रिसिटी। अब यसलाई किन भनिन्छन्? किनभने जति पनि इलेक्ट्रिक जेनेरेटर छ अथवा सिम्पल जेनेरेटर अथवा मोटर ट्रान्सफर्मर सब यसैले बनाएछ। त माइकल फेराडेले के बनाएछ त? हल्का हेरिहालौँ। इलेक्ट्रिक जेनेरेटर अथवा जेनेरेटर, त्यसपछि इलेक्ट्रिक मोटर भन्छौँ हामी अथवा मोटर, त्यसपछि चिम्नी, त्यसपछि डाइनामो पनि छ। त्यसपछि अब यसले भोल्टिक सेल पनि बनाएछ, भोल्टिक सेल। त्यसपछि अझै यसले बनाएछ जेनेरेटर ट्रान्सफर्मर पनि बनाएछ। यसले त्यो डायम्याग्नेटिज्म अनि पाराम्याग्नेटिज्म पनि बनाएछ। अनि यसले 2वटा सिद्धान्त पनि दिएछ, ल अफ इलेक्ट्रोलाइसिस अनि ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अनि ल अफ इलेक्ट्रोलाइसिस दिएछ, जसलाई हामी विद्युतीय विच्छेदको सिद्धान्त भन्छौँ। त्यसपछि म्याग्नेटिक अप्टिकल फेनोमेनन पनि दिएछ, म्याग्नेटिक अप्टिकल फेनोमेनन। त्यसपछि अब फराडेज इफेक्ट पनि दिएको छ। हेरियो यसले अझै लिस्ट छ, त सब हामी हेर्न सक्दैनौँ। अझै 2टा ग्यास पनि बनाएछ, क्लोरिन अनि बेन्जिन, जसलाई हामी त्यो श्वास रोक्ने ग्यास भन्छौँ यसलाई, क्लोरिन र बेन्जिनलाई। हेरियो यसको माइकल फेराडेको एजुकेसन ब्याकग्राउन्ड छैन, न स्कुल गएछ न त कलेज गएछ। यसलाई प्रिन्स अफ एक्सपेरिमेन्ट भनिन्छन् किनभने यसको जति पनि एक्सपेरिमेन्ट छ म्याक्सिमम सफल भएको छ। नेक्स्ट यसलाई फादर अफ इलेक्ट्रिसिटी भनिन्छन्। किन फादर अफ इलेक्ट्रिसिटी भनिन्छन्? किनभने यसले इन्भेन्ट गर्छ इलेक्ट्रिक जेनेरेटर अथवा जेनेरेटर, इलेक्ट्रिक मोटर अथवा मोटर, त्यसपछि चिम्नी, डाइनामो, भोल्टिक सेल, त्यसपछि ट्रान्सफर्मर, त्यसपछि डायम्याग्नेटिज्म, पाराम्याग्नेटिज्म, त्यसपछि ल अफ इलेक्ट्रोलाइसिस, ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, त्यसपछि छ म्याग्नेटिक अप्टिकल फेनोमेनन, त्यसपछि फेराडेज इफेक्ट। यो सब निर्यात गर्छ, त्यसैले यसलाई फादर अफ इलेक्ट्रिसिटी भनिन्छन्। अब हेर, अब के छ नेक्स्ट पोइन्टमा, मोटर बनाएको छ त मोटरमा प्रयोग हुने केमिकलबाट यसले भोल्टिक सेल बनायो।
मोटरमा हुने प्रयोग केमिकलबाट भोल्टिक सेल बनायो। भोल्टिक सेल कहाँबाट त मोटरमा प्रयोग हुने केमिकलबाट भोल्टिक सेल। त्यसपछि पानी तान्ने मसिन मोटरको आविष्कार गर्यो। पानी तान्ने मोटरको आविष्कार त मोटर हेरी पंखामा लाग्ने मोटर पनि अनि पानी तान्ने पनि मोटर। त पानी तान्ने काममा प्रयोग हुने मोटरमा पनि पानी तान्ने मोटर भन्ने सिम्पल। त के भोल्टिक सेल पहिला इलेक्ट्रिक जेनेरेटर, त्यसपछि भोल्टिक सेल मोटरमा युज हुने केमिकलबाट भोल्टिक सेल बनायो। त्यसपछि पानी तान्ने मोटर बनायो। त्यसपछि श्वास रोक्ने क्लोरिन र बेन्जिन ग्यास बनायो। श्वास रोक्ने क्लोरिन र बेन्जिन ग्यास। त्यसपछि चिम्नी र डायनामो बनायो। चिम्नी र डायनामोको आविष्कार गर्यो। चिम्नी र डायनामोको आविष्कार गर्यो। यो इलेक्ट्रिसिटी प्रड्युस गर्छ डायनामोले। त्यो चिम्नी र डायनामोको आविष्कार गर्यो। त्यसपछि विभिन्न यन्त्रहरू विभिन्न डिभाइसमा युज हुने क्यापासिटरको पनि प्रयास गर्यो। यहाँ छुटेको छ क्यापासिटर। क्यापासिटरको पनि त्यो डिभाइस त्यो आविष्कार गरेछ, इन्भेन्ट गरेछ। त्यो चिम्नीको इन्भेन्ट गर्यो, डायनामोको इन्भेन्ट गर्यो अनि विभिन्न डिभाइसहरूमा युज हुने क्यापासिटरको पनि इन्भेन्ट गर्यो। त्यसपछि दागको औषधि जेनेरेटर, इलेक्ट्रिक जेनेरेटर के त दागको औषधि पनि निकाल्यो। दागको स्किन रिलेटेड दागको औषधि निकाल्यो। त्यसपछि जेनेरेटर, त्यसपछि इलेक्ट्रिक जेनेरेटर, ट्रान्सफर्मर माथि नै हेरिहाल्यो। त्यसपछि हाम्रो फेराडेज इफेक्ट, फेराडेज इफेक्ट अनि म्याग्नेटिक अप्टिकल फेनोमेनन। कुन त फेराडेज इफेक्ट, म्याग्नेटिक अप्टिकल फेनोमेनन यसले नै दिएको सिद्धान्त हो। फेराडेज इफेक्ट माइकल फेराडेले के दियो त फेराडेज इफेक्ट म्याग्नेटिक अप्टिकल फेनोमेनन दियो। त्यसपछि माइकल फेराडेले ल अफ इलेक्ट्रोलाइसिस, ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अनि प्याराम्याग्नेटिज्म, डायम्याग्नेटिज्मको सिद्धान्त दियो। त यति माथिको भइहाल्यो जति सामानहरू इन्भेन्ट गरेको। अनि सिद्धान्तहरू कुन दियो त फेराडेज इफेक्ट, म्याग्नेटिक अप्टिकल फेनोमेनन, फेराडेज इफेक्ट, म्याग्नेटिक अप्टिकल फेनोमेनन। त्यसपछि लज अफ इलेक्ट्रोलाइसिस, लज अफ इलेक्ट्रोलाइसिस। त्यसपछि लज अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, लज अफ इलेक्ट्रोलाइसिस, लज अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। त्यसपछि प्याराम्याग्नेटिज्म, डायम्याग्नेटिज्म। त्यसपछि प्याराम्याग्नेटिज्म, डायम्याग्नेटिज्म, लज अफ इलेक्ट्रोलाइसिस, लज अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अनि फेराडेज इफेक्ट, म्याग्नेटिक अप्टिकल फेनोमेनन। त बुझ्यो। अब लज अफ इलेक्ट्रोलाइसिसमा दुईवटा लज हो, फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस, सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस। यो ध्यान दिने। अब यति कुरा निर्जात गरेको अनि यसलाई फादर अफ इलेक्ट्रिसिटी पनि भनिन्छ। त्यसैको लागि यसलाई के गरियो त अब युकेको क्विन इलिजाबेथ सेकेन्डले यसलाई एउटा कास्टल गिफ्ट गरियो। कास्टल प्यालेस, त्यो राजा रानी रहने रोयल प्यालेस टाइपको हुन्छ, त्यो गिफ्ट गरियो। कसलाई त यो माइकल फेराडेलाई गिफ्ट गरियो फर हिज ग्रेट वर्क, फर हिज ग्रेट वर्क। अनि यसले माइकल फेराडेले स्टिलको स्ट्रेन्थ पनि इम्प्रुभ गरेछ केमिकलहरू युज गरेर। त बुझ्यो। अब हामी अर्को साइन्टिस्टमा जाने जसलाई हामी फादर अफ साइन्स भनेर पनि चिन्छौँ, जुन कि जर्मनीको छ। फादर अफ साइन्स भनेर चिन्छौँ कसलाई? अल्बर्ट आइन्स्टाइनले। अब अल्बर्ट आइन्स्टाइनको थियो त फादर अफ साइन्स अनि जर्मनीबाट थियो। अल्बर्ट आइन्स्टाइनले पनि धेरै कुरा निर्जात गरेछ। सबभन्दा पहिला यसको एजुकेसन ब्याकग्राउन्ड हेर्ने, यो कहाँको थियो? जर्मनीको थियो। तर पढ्यो कहाँबाट? यसले ब्याचलर डिग्री गरियो म्याथमा र फिजिक्समा। यसले ब्याचलर डिग्री गरियो म्याथमा र फिजिक्समा कहाँबाट? जुरिक भन्ने युनिभर्सिटी जुन कि स्विजरल्यान्डमा छ। जुरिक भन्ने युनिभर्सिटी जुन कि स्विजरल्यान्डमा छ। त्यो अल्बर्ट आइन्स्टाइनले आफ्नो ब्याचलर गरियो म्याथमा र साइन्समा जुरिक युनिभर्सिटीबाट जुन कि स्विजरल्यान्डमा छ। प्लस अब त्यही युनिभर्सिटीमा मास्टर डिग्री पनि गर्दा गर्दै एउटा यसले पनि एउटा मेथड लायो, मेथड फर मेजरिङ एटमिक डाइमेन्सन। अब एटमिक डाइमेन्सन मेजर गर्ने मेथड निस्काल्यो। त यसले नेपालीमा के भन्ने त एटमिक भनेको परमाणुको आयाम नाप्ने पद्धति, त्यो परमाणुको आयाम नाप्ने पद्धति, परमाणुको आयाम नाप्ने पद्धति, परमाणुको आयाम नाप्ने पद्धति, परमाणुको आयाम नाप्ने पद्धति, परमाणुको आयाम नाप्ने पद्धति। द न्यू मेथड अफ मेजरिङ एटमिक डाइमेन्सन। बुझ्यो। न्यू मेथड अफ मेजरिङ एटमिक डाइमेन्सन, परमाणुको आयाम नाप्ने नयाँ पद्धति। त्यसपछि अब यो निकालेपछि एउटा अझै थ्योरम निकाल्यो, फोटो इलेक्ट्रिक इफेक्ट। जति पनि सोलर सिस्टम छ त्यो यही बिल्ड भएको छ, सोलर सेल्सहरू यही कन्सेप्टमा बिल्ड भएछ। त फोटो इलेक्ट्रिक इफेक्ट, अब फोटो इलेक्ट्रिक इफेक्टको यति राम्रो युज छ त्यसैले यसलाई नोबेल प्राइज पनि पायो। नोबेल प्राइज पाएको छ फोटो इलेक्ट्रिक इफेक्टको कारण। त बुझ्यो। दुईवटा सिद्धान्त अहिलेसम्म दिएको छ। त कुन? त्यो एटमिक डाइमेन्सन मेजर गर्ने मेथड, त्यसपछि फोटो इलेक्ट्रिक इफेक्ट। फोटो इलेक्ट्रिक इफेक्टमा सोलर सेल डेभलप भएछ त्यसले यसले नोबेल प्राइज मिल्यो। त्यसपछि अर्को अब सबभन्दा इम्पोर्टेन्ट सिद्धान्त अल्बर्ट आइन्स्टाइनको
यो थ्योरी अफ रिलेटिभिटी रिलेटिभिटी भनेको सापेक्षता, सापेक्षताको सिद्धान्त। अनि एउटा अझै त सापेक्षता घनत्वको सिद्धान्त, त्यो आर्किमेडिसले दिएछ। सापेक्षताको सिद्धान्त अल्बर्ट आइन्स्टाइनले दिएछ। त्यो दुवैमा फरक हो है। त थ्योरी अफ रिलेटिभिटी अल्बर्ट आइन्स्टाइन, सापेक्षताको सिद्धान्त। त्यसपछि जेनरल थ्योरी अफ रिलेटिभिटी, यो पनि खालि जेनरल लागेछ। त सापेक्षताको सिद्धान्त अनि सामान्य सापेक्षताको सिद्धान्त। सापेक्षताको सिद्धान्त थ्योरी अफ रिलेटिभिटी, सामान्य सापेक्षताको सिद्धान्त जेनरल थ्योरी अफ रिलेटिभिटी, यो दुवै दियो है, यो दुवै सिद्धान्त दियो। त्यसपछि अब के भनेछ त आइन्स्टाइनले इलेक्ट्रोम्याग्नेटिज्म अनि ग्रेभिटेसनका प्रकृति संयोजना गरी युनिफाइड थ्योरी दियो। युनिफाइड थ्योरी अब जति पनि आइन्स्टाइनले के गर्यो त इलेक्ट्रोम्याग्नेटिज्म अनि ग्रेभिटेसन यो दुवैलाई कम्बाइन गरेर अनि एउटा युनिफाइड अथवा युनाइटेड फिल्ड थ्योरी दियो। युनिफाइड अथवा युनाइटेड फिल्ड थ्योरी दुवै सेमै हो। त्यो युनिफाइड फिल्ड थ्योरी भन्ने हामी यसलाई, त्यो के त युनिफाइड फिल्ड थ्योरी। त्यो कुन आइन्स्टाइनले के युज गरेर बनायो त इलेक्ट्रोम्याग्नेटिज्म अनि ग्रेभिटेसन युज गरेर युनिफाइड फिल्ड थ्योरी दियो। के दियो त इलेक्ट्रोम्याग्नेटिज्म अनि ग्रेभिटेसन युज गरेर युनिफाइड फिल्ड थ्योरी दियो। अब यो फिल्ड थ्योरी दिएको केही दिनपछि आइन्स्टाइन मरिहाल्यो। तर यो मरेपछि यसको ब्रेन कहाँ राख्यो त? यसको ब्रेन प्रिन्सटन भन्ने अस्पताल, अमेरिकाको प्रिन्सटन भन्ने अस्पतालमा राखेछ। अमेरिकामा के त यसको ब्रेन, आइन्स्टाइनको ब्रेन अहिलेसम्म राखेको छ प्रिन्सटन भन्ने अस्पतालमा। किनभने सबभन्दा बढी दिमागवाला मान्छे यही थियो, अल्बर्ट आइन्स्टाइन। धेरै दिमाग थियो योसँग, धेरै हाई लेभलको बुद्धि थियो। त्यसपछि अब यसले दिएको सिद्धान्तहरू माथिबाट तल हल्का हेरिहाल्यो त, यही तल पनि रिपिट हुन्छ। त सबभन्दा पहिले यो फादर अफ साइन्स बनिन्छ, जर्मनबाट थियो। त्यसपछि यसले ब्याचलर डिग्री गर्यो म्याथमा र फिजिक्समा, कहाँबाट? जुरिक युनिभर्सिटी, स्विजरल्यान्डबाट। त्यसपछि अब यसले युनिभर्सिटीमा पढ्दा मास्टर डिग्री गर्दा एउटा सिद्धान्त दियो। कुन त? एटमिक डाइमेन्सन मेजर गर्ने मेथड दियो। एटमिक डाइमेन्सन मेजर गर्ने मेथड दियो, जसले परमाणु आयामको नाप्ने पद्धति भन्छौँ हामी। त्यसपछि फोटो इलेक्ट्रिक इफेक्ट दियो, जसमा सोलर सेल्सहरू इन्भेन्ट गर्छ। त्यसैले यसलाई के मिल्यो त? नोबेल पुरस्कार मिल्यो। त्यो दुईवटा अहिलेसम्म भइहाल्यो। एटमिक डाइमेन्सन मेजर गर्ने मेथड सेकेन्ड भयो, यो फर्स्ट भइहाल्यो। फर्स्ट एटमिक डाइमेन्सन मेजर गर्ने मेथड। त्यसपछि सेकेन्ड हाम्रो फोटो इलेक्ट्रिक इफेक्ट। थर्ड हाम्रो सापेक्षताको सिद्धान्त, थ्योरी अफ रिलेटिभिटी, यो थर्ड। अनि फोर्थ हाम्रो भयो यो जेनरल थ्योरी अफ रिलेटिभिटी, सामान्य सापेक्षताको सिद्धान्त। अनि फिफ्थ हाम्रो भइहाल्यो युनिफाइड फिल्ड थ्योरी, इलेक्ट्रोम्याग्नेटिक अनि ग्रेभिटेसन युज गरेर। त्यसपछि यो मरिहाल्यो भने यसको ब्रेन प्रिन्सटन भन्ने अस्पताल अमेरिकाकोमा राख्यो। अब यो सापेक्षताको सिद्धान्त दिएछ। सापेक्षताको सिद्धान्त योमा हो के एक्चुअलमा? त यसको सापेक्षताको सिद्धान्तलाई थ्योरी अफ रिलेटिभिटीमा के छ त E=mc² छ। E=mc²। यो भनेको के हो त? मास अनि इनर्जीमा रिलेसनसिप हेराइरहेछ। केमा त? मास अनि इनर्जीमा। यो मास अनि इनर्जीमा रिलेसनसिप हेराइरहेछ। अब रिलेसनसिप हेराएर के भनिरहेछ त? मास भनेको पदार्थ, इनर्जी भनेको ऊर्जा बीच सम्बन्ध हेराइरहेछ। पदार्थ र ऊर्जा बीच सम्बन्ध हेराइरहेछ। यो नियम बमोजिमले एटम बम बनाएको छ। त ओटो हानले यही नियम युज गरेर एटम बम बनाएको हो। ओटो हानले त्यो नियम बमोजिम एटम बम बनेको छ। त कतिमा खसायो त? 1945मा अगस्त 6मा एटम बम बनाएर जापानमाथि खसायो। सापेक्षताको सिद्धान्त E=mc² मास इनर्जी रिलेसन, जुन कि नियम युज गरेर एटम बम बनाएछ त। अब यो सापेक्षताको सिद्धान्त थ्योरी अफ रिलेटिभिटीमा E=mc² छ। त E भनेको इनर्जी भइहाल्यो, M भनेको मास अनि C भनेको स्पिड अफ लाइट। त्योभन्दा स्पिड केही छँदै छैन, त्योभन्दा स्पिड। त भेलोसिटी अफ लाइट भन्ने अथवा स्पिड अफ लाइट 3 × 10⁸ 3 × 10⁸ बुझ्ने। त भेलोसिटी अफ लाइट 3 × 10⁸ मिटर पर सेकेन्ड। The speed of any matter can be equal to light, but it cannot be more than light speed. कुनै पनि वस्तुको लाइटको स्पिडको हुनसक्छ त्यसको स्पिड, तर त्योभन्दा बढी हुन सक्दैन। यो कुरा भनेको छ। The speed of any matter can be equal to light speed, but it cannot be more than the light speed. बुझ्यो? अब हल्का हेरिहाल्यो। यो अल्बर्ट आइन्स्टाइन जर्मनीको वासी थियो, तर अमेरिकामा गइहाल्यो। किन त? ड्युरिङ वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारमा के भयो त? हि लेफ्ट जर्मनी सिटिजनसिप। अब
अब त्यहाँ यहुदीहरूलाई अल्बर्ट आइन्स्टाइन सबभन्दा पहिला यहुदी थियो अनि जर्मनको हिटलर भन्ने मान्छे त्यहाँको डिक्टेटर त्यो हिटलरले जति पनि यहुदी थियो सबैलाई मारिरहेको थियो वर्ल्ड वार 2 को टाइममा। त जर्मनी छाडेर अल्बर्ट आइन्स्टाइन पनि यहुदी थियो। अब मर्नको डरले जर्मनीको सिटिजनसिप छाडेर अमेरिका पुगिहाल्यो। अमेरिका किन पुग्यो त्यो हिटलरको फियरको कारण। त बुझ्यो। अब त्यही इन मिन टाइम ही अफर्ड टु बी अ प्रेसिडेन्ट अफ इजरायल। अब जति पनि यहुदी थियो सबै आफ्नो एउटा देश बनायो मिडल इस्टमा, इजरायल भन्ने देश। त्यही अल्बर्ट आइन्स्टाइनलाई अफर गर्यो, प्रेसिडेन्ट बन्ने मौका अफर गर्यो, बट ही रिजेक्ट गर्थ्यो अनि अमेरिका गइहाल्यो। कहाँ? अमेरिका गइहाल्यो। अनि यसको एउटा भनाइ चाहिँ धेरै फेमस हो, त जिनियस इज 1% ट्यालेन्ट। 1% मात्र ट्यालेन्ट हुन्छ, बाँकी सबै हार्डवर्क हुन्छ। 99% हार्डवर्क हुन्छ। त के जिनियस इज 1% ट्यालेन्ट, 99% हार्डवर्क। जिनियस इज 1% ट्यालेन्ट, 99% हार्डवर्क। त बुझ्यो। हामीले यहाँ माइकल फ्याराडे हेऱ्यो, त्यसपछि अल्बर्ट आइन्स्टाइन हेऱ्यो। जिनियस इज 1% ट्यालेन्ट एन्ड 99% हार्डवर्क। त्यसैले हार्डवर्क गर। अब हम हेर्ने हामीले 11 नम्बरको साइन्टिस्टको बारेमा, जसको नाम के हो त चार्ल्स डार्विन। अब चार्ल्स डार्विनलाई के भनिन्छ त फादर अफ इभोल्युसन, फादर अफ नेचुरल सिलेक्सन भनेर पनि चिन्छन्। त फादर अफ इभोल्युसन किन भनिन्छन्? किनभने यसले दुईवटा थ्योरी दिएको छ जसको नाम थ्योरी अफ इभोल्युसन अनि थ्योरी अफ नेचुरल सिलेक्सन हो। त थ्योरी अफ इभोल्युसनको कारण फादर अफ इभोल्युसन पनि भनिन्छन्, अथवा फादर अफ नेचुरल सिलेक्सन नेचुरल थ्योरीको कारण यसलाई भन्ने छनौटको सिद्धान्त अथवा थ्योरी अफ नेचुरल सिलेक्सन। अब चार्ल्स डार्विनको एउटा भनाइ छ सेयिङ छ त के अ म्यान who dares to waste an hour of time has not discovered a value of life। अब यसको मतलब के हो? जो मान्छे आफ्नो 1 घन्टा पनि खर्च गर्न चाहँदैन त्यो आफ्नो पुरै जीवनको महत्त्व बुझ्न सकेन, मिनिङ बुझ्न सकेन के हो भनेर एक्चुअलमा। द म्यान हु डेयर टु वेस्ट एन आवर अफ लाइफ हैज नट डिस्कभर्ड द भ्यालु अफ लाइफ। बुझ्यो। त्यसपछि अब हामी भन्ने त्यो चार्ल्स डार्विनले के गर्यो त 20 सालको पढाइ आफ्नो 20 सालको पढाइ पछि के गर्यो, आफ्टर 20 इयर अफ स्टडी गरेर एउटा सिद्धान्त दियो, विकासवादी सिद्धान्त, जसलाई हामी थ्योरी अफ इभोल्युसन भनिन्छ। अब यही थ्योरी अफ इभोल्युसनका कारण हामी फादर अफ इभोल्युसन भनेर कसलाई भन्छौँ त चार्ल्स डार्विनलाई भन्छौँ। बुझ्यो। त 20 सालको आफ्नो स्टडी 20 सालको अध्ययन पश्चात यसले के दियो त विकासवादी सिद्धान्त, थ्योरी अफ इभोल्युसन। अब यो दिनुभन्दा पहिला यसले के गर्यो त यसले 6 सालको वर्ल्ड टुर गर्यो, वर्ल्ड ट्रिप गर्यो, विश्व भ्रमण, 6 सालको विश्व भ्रमण। त त्यसको बारेमा हल्का स्टोरी हामी हेर्ने त के थियो त अब यो प्रकृति अध्ययन गर्ने मान्छे थियो। त त्यसको अनुसार प्रकृति अध्येताको हैसियतले डार्विन अनि उसको दोस्तको नाम अल्फ्रेड रसेल यो दुवैलाई इन्भाइट गर्यो। कुन सिपमा त? सिपको नाम हो BHM बिगल सिप, पानी जहाजमा। त इन्भाइट गरियो के को लागि? 6 सालको वर्ल्ड टुरको लागि। त बुझ्यो। प्राकृतिक अध्येता हैसियतका अनुसार डार्विन र उसको फ्रेन्ड अल्फ्रेड रसललाई इन्भाइट गरियो HMS बिगल सिपमा, पानी जहाजमा इन्भाइट गरियो वर्ल्ड टुरको लागि, विश्व भ्रमणको लागि 6 सालको लागि। अब 6 सालको लागि त यो ट्रिप कहाँ एक्सप्लोर गरियो त एक्सप्लोर गरियो साउथ अमेरिका कन्टिनेन्टको कोस्टल एरिया कन्ट्रीहरूमा, त्यसपछि डिफ्रेन्ट आइल्यान्डहरूमा एक्सप्लोर गरियो। अब आइल्यान्डको जुन फेमस आइल्यान्डको नाम छ कोकोज अनि ग्यालापागोस, त्यो हेऱ्यो। अब त्यहाँ भ्रमण गरेपछि यसले स्टडी पनि गरियो धेरै, अनि लास्टमा यसले एउटा आफ्नो फेरि भनाइदिएछ त के भन्ने छ त ह्युमन्स एन्सेस्टर वेयर एप्स। यसको मतलब मान्छे छ, मानवहरूको जातिको पुर्खाहरू को थियो त बाँदर हो भन्ने ठोको ग्यारेन्टी यसले भन्यो। त ह्युमन एन्सेस्टर वेयर एप्स, मानव जातिको पुर्खा बाँदर हो भनेर ठोको ग्यारेन्टी दियो। त्यसपछि अब यतिसम्म हामीले हेऱ्यो, माथिको बुझिहाल्यो। त चार्ल्स डार्विनलाई के भनिन्छ त फादर इभोल्युसन, फादर अफ नेचुरल सिलेक्सन। अब यसको एउटा भनाइ थियो द म्यान हु डेयर्स टु वेस्ट एन आवर अफ लाइफ हैज नट डिस्कभर्ड द भ्यालु अफ लाइफ। त्यसपछि आफ्टर स्टडी अफ 20 इयर 20 सालको अध्ययन पश्चात यसले एउटा थ्योरी दियो जसको नाम थ्योरी अफ इभोल्युसन अथवा विकासवादी सिद्धान्त थियो। त्यसपछि प्राकृतिक अध्येता हैसियतले डार्विन अनि उसको दोस्त अल्फ्रेड रसल
अल्फ्रेड रसल वाज इन्भाइटेड टु HMS बिगल सिप पानी जहाजमा वर्ल्ड टुरको लागि 6 सालको लागि। अनि यसले एक्सप्लोर गरी साउथ अमेरिका कन्टिनेन्ट अनि डिफ्रेन्ट आइल्यान्ड सच एज कोकोस अनि ग्यालापागोस। अब यही अध्ययन गरेको अनुसार यसले एउटा ह्युमन एन्सेस्टर वेयर एप्स भनेर भनाइ बन्यो, मानव जातिको पुर्खा बाँदर हो भनेर यसले भनाइ बन्यो। त्यसपछि अब अर्को पोइन्ट छ, आफ्टर बिङ इन्फ्लुएन्स विथ एउटा साइन्टिस्ट थियो म्याथालस। अब म्याथालसको एउटा थियो त्यो थ्योरी अफ पपुलेसन, योबाट यसले पढ्यो, डार्विनले पढ्यो यो म्याथालसको थ्योरी अफ पपुलेसन। अब योबाट इन्फ्लुएन्स भएर यसले आफ्नो थ्योरी दियो सर्भाइभल अफ फिटनेस। अब सर्भाइभल अफ फिटनेस दियो, त्यो कसरी आयो त म्याथालस भन्ने साइन्टिस्टको थ्योरी अफ पपुलेसनलाई स्टडी गरेर अनि त्योबाट इन्फ्लुएन्स भएर डार्विनले आफ्नो थ्योरी दियो सर्भाइभल अफ फिटनेस। अब सर्भाइभल अफ फिटनेस थ्योरीले के भन्छ त, सर्भाइभल अफ फिटनेस थ्योरी यहाँ भन्छ, अब प्राणीहरू बीच लिभिङ थिङ्सहरू बीच बाँच्नका लागि आवश्यक कुराहरूको पूर्तिको लागि सङ्घर्ष चल्छ। खानापिना, रहन, त्योहरू सेयर गर्नको लागि, बाँच्नको लागि त्यो कुराहरू बीच पदपूर्तिको लागि सङ्घर्ष चल्छ। त्यसलाई हामी स्ट्रगल अफ लाइफ बिट्विन रेसेस भन्छ, विच कम्स अन्डर कुन भित्र आउँछ त प्राकृतिक छनौटका सिद्धान्त, जसलाई हामी नेचुरल सेलेक्सन भन्छौँ, थ्योरी अफ नेचुरल सेलेक्सन, प्राकृतिक छनौटका सिद्धान्त भित्र आउँछ। अब त्यसैलाई हामी थ्योरी अफ इभोल्युसन पनि भन्न सक्छौँ। जति अगाडि बढ्छ त्यति बढी दिमाग आउँछ, जति कुराहरू डेभलप गर्छ। अनि त्यही प्राणीहरू बीच बाँच्नका लागि आवश्यक कुराहरूको पदपूर्तिका लागि सङ्घर्ष चल्छ, त्यसलाई हामी स्ट्रगल अफ लाइफ बिट्विन रेस भन्छौँ। त्यो के भित्र आउँछ त प्राकृतिक छनौट सिद्धान्त भित्र आउँछ, जसलाई हामी थ्योरी अफ नेचुरल सेलेक्सन भन्छौँ। त्यही थ्योरीलाई थ्योरी अफ इभोल्युसन पनि भन्ने गरिन्छन्। अब यति स्टडी गरेपछि डार्विनले 20 वर्षसम्म जीव तथा वनस्पतिको अध्ययन गरेर अनि अनुसन्धान गरेर डार्विनले 20 सालको अध्ययन लिभिङ थिङ्समा गर्यो, एनिमलमा, अनि वनस्पति भनेको प्लान्टमा अध्ययन गरेर अनुसन्धान गर्यो। के निकालियो त निष्कर्ष, थ्योरी अफ इभोल्युसन, जसलाई विकासवादी सिद्धान्त भन्छौँ। त्यो थ्योरी अफ इभोल्युसन निकालियो 20 वर्षको अध्ययन पछि। त थ्योरी अफ इभोल्युसन जसलाई मेन्डल्सले यो को छ त फादर अफ जेनेटिक्स ग्रेगर जोन मेन्डल। अब ग्रेगर जोन मेन्डल सहित यो थ्योरीलाई मोडिफाई गरेर परिमार्जन गरेर आफ्नो थ्योरी निकाल्यो, नियो डार्विनिज्म। यसको मतलब नयाँ डार्विनको सिद्धान्त, डार्विनेको सिद्धान्त हो। 20 साल अध्ययन गरेर डार्विनले प्लान्टलाई अनि जीव र वनस्पतिलाई अध्ययन गरेर अनुसन्धान गरेर थ्योरी अफ इभोल्युसन निकालेको थियो। त्यसलाई मेन्डल समेत अरू वैज्ञानिकहरूले पनि त्यसलाई मोडिफाई गरेर अनि नियो डार्विनिज्म सिद्धान्त बन्यो। त्यसैलाई उत्परिवर्तनको सिद्धान्त भन्छौँ हामी, उत्परिवर्तनको सिद्धान्त। त्यसैले अब योमा दुईवटा छुटेको कुरा के हो त, एउटा छुटेको कुरा यसले डार्विनले एउटा चरामाथि पनि अध्ययन गरेको थियो। त्यो चराको नाम फिन्च थियो, साउथ अमेरिका कन्टिनेन्टमा बस्ने चरा फिन्च। त्यही स्टडी अध्ययन गर्यो, त्यो चराको नाम फिन्च थियो। अब थ्योरी अफ इभोल्युसन हामी भन्छौँ, थ्योरी अफ इभोल्युसन के भित्र आउँछ त, थ्योरी अफ इभोल्युसन कम्स अन्डर ओरिजिन अफ स्पेसिज। त बुझ्यो। सबभन्दा पहिला हामी यसको भनाइ हेऱ्यो, त्यसपछि 20 साल अध्ययन पछि थ्योरी अफ इभोल्युसन निकाल्यो। त्यसपछि डार्विन 6 सालको वर्ल्ड टुरमा गएको थियो आफ्नो दोस्तसँग, VHS इगल सिपमा, अनि के कन्टिनेन्ट एक्सप्लोर गऱ्यो अनि मैंने आइल्यान्ड एक्सप्लोर गऱ्यो। त्यसपछि यसले एउटा बनाइ बन्यो ह्युमन एन्सेस्टर वेयर एप्स भनेर। त्यसपछि म्याथालसले दिएको थ्योरी अफ पपुलेसनबाट इन्फ्लुएन्स भएर आफ्नो थ्योरी निकाल्यो, फिटनेस अफ सर्भाइभल अफ फिटनेस। त्यसपछि यसले एउटा चराको अध्ययन गर्यो, त्यो चराको नाम के थियो त फिन्च नाम थियो। थ्योरी अफ इभोल्युसन कम्स अन्डर ओरिजिन अफ स्पेसिज। त्यसपछि प्राणीहरू बीच अध्ययन बाँच्नका लागि त्यो चल्ने स्ट्रगललाई नेचुरल सेलेक्सनभित्र आइहाल्छ, प्राकृतिक छनौट सिद्धान्तभित्र आइहाल्छ, थ्योरी अफ नेचुरल इभोल्युसन। अब त्यही 20 वर्ष अध्ययन गरेर अनि अनुसन्धान गरेर थ्योरी अफ इभोल्युसन निकालेको थियो। त्यसलाई मेन्डल समेत अरू वैज्ञानिकहरूले परिमार्जन गरेर नियो डार्विनिज्म थ्योरी बनाइदियो। अब चार्ल्स डार्विनले लेखेको बुकहरूको लिस्ट यहाँ छ। त्यो के छ त, भेरिएसन अफ प्लान्ट एन्ड एनिमल अन्डर डोमेस्टिफिकेसन, द डिसेन्ट अफ म्यान एन्ड सेलेक्सन इन रिलेसन सेक्स,
the descent of man and selection in relationships, the expressive of emotion of man and animal, the expressive of emotion of animal and man and animal, the effect of cross and self-fertilization, the effect of cross and self-fertilization in vegetable kingdom. त्यसपछि different form of flows in plant and some species, different form of flows in plant and some species, the origin of a species, the origin of a species, the theory of natural selection, a theory of evolution, theory of natural selection, theory of evolution. त्यति बुक थियो। अब 12 नम्बरको हाम्रो साइन्टिस्टको नाम के हो त अल्फ्रेड नोबल, अल्फ्रेड वन हार्ट नोबल पनि भन्छौँ। यो कहाँको स्विडेनको थियो, स्विडेनको स्टकहोल्ममा। अब यो देशको नामै याद भइहाल्छ कसरी म भन्छु। त अल्फ्रेड नोबलले के गर्यो त डाइनामाइटको आविष्कार गर्यो, जुन कि के थियो त एउटा बम थियो, विस्फोट गर्ने बम, एक्सप्लोसिभ पनि भन्न सक्छौँ। धेरै मान्छेहरूलाई एकसाथमा मार्नु। पहिला लडाइँमा के युज गर्थ्यो त तलवार युज गर्थ्यो, एउटा बन्दुक युज गर्थ्यो, गन पाउडरवाला, त्यो एकजनाले मात्र मार्न सक्छ एट अ टाइम। तर डाइनामाइटले हजारौँ लाखौँ आदमीलाई एक टाइममा मार्न सक्छ विस्फोट गरेर। त्यसैको कारण यसले के बनाएछ त दुईवटा कुरा बनाएछ। एउटा डाइनामाइट बनायो जुन कि बम हामी बन्न सक्छौँ, अर्को नोबेल प्राइज पनि बनायो। अब नोबेल प्राइज कुन स्थितिमा फाउन्ड गर्यो, स्थापना गर्यो त्यो पनि हेर्ने। अब नोबेल प्राइज कति विषयमा दिन्छ, कति फिल्डमा दिन सक्छ त पहिला स्टार्टिङमा 5 थियो, त्यसपछि एउटा थपेको नामलाई इकोनोमिक सब्जेक्ट भन्ने, त्यो सब्जेक्ट पनि थप्यो नोबेल प्राइजको लागि। अब यसको हल्का जिप्नी हेर्ने यति, त्यसले के इन्भेन्ट गर्यो, डाइनामाइट इन्भेन्ट गर्यो, अदर एक्सप्लोसिभहरू पनि इन्भेन्ट गर्यो। डाइनामाइट इन्भेन्ट गर्यो, त्यसको साथसाथ अरू बमहरू पनि इन्भेन्ट गर्यो, जसको कारण मिलियन अफ पिपुल डाई, जसको कारण विच लिड टु मिलियन अफ पिपुल डेथ। अब एक साथमा मिलियन लाखौँ मान्छेहरूलाई मार्न सक्ने त्यो हतियार बनायो, डाइनामाइट हामी भन्छौँ। अब त्यसको कारण एक्सप्लोसिभ इन वार, अब एक्सप्लोसिभ डाइनामाइट बनायो अनि अझै एक्सप्लोसिभ बनायो जुन कि वारमा युज हुन थाल्यो, जसको कारण धेरै मान्छेहरू मर्न थाल्यो। त्यसैले अल्फ्रेड नोबेललाई के बोलाउन थाल्यो, मर्चेन्ट अफ डेथ पनि भन्न थाल्यो। मर्चेन्ट अफ डेथ इज डेथ। अब पहिला डेथ भन्थ्यो न, मर्चेन्ट अफ डेथ भन्थ्यो। त्यसपछि एक दिन उसको सानो भाइ पनि एक्सप्लोसिभ एक्सप्लोड भयो नि, त्यसमा फसिहाल्यो अनि उसको मृत्यु पनि भइहाल्यो। त उसको भाइ पनि एक दिन मरिहाल्यो त्यो एक्सप्लोसिभमा। त बुझ्यो। अब त्यसैको अब यसको भाइ पनि मरिहाल्यो अनि मान्छेहरू पनि मरिरहेको थियो, उसको रिलेटिभहरू, अरू अझै रिलेटिभहरू। त्यसले त्यो मान्छेहरू के भन्न थाल्यो त पिपुल स्टार्टेड कलिङ हिम मर्चेन्ट अफ डेथ। अल्फ्रेड नोबेललाई मर्चेन्ट अफ डेथ इज डेथ भन्न थाल्यो। यसको भाइ पनि मरिहाल्यो त्यही डेथमा अनि यो पनि मर्छ भनेर मर्चेन्ट अफ डेथ इज डेथ भन्न थाल्यो पिपुलहरू यसको बारेमा। अब यति सुनेर, यति नकारात्मक एप्रोचहरू सुनेर अल्फ्रेड नोबेल एकदम टुटिहाल्यो। त्यसपछि यसले इन्भेन्ट गर्न बन्द गरिदियो। त पनि के भनियो त आफ्नो मर्न बेला आफ्नो बेटर लेगेसी छोड्नको लागि, राम्रो पहिचान छोड्नको लागि डेथपछि यसले डिसाइड गर्यो, एउटा डिसिजन लियो। त्यो डिसिजनमा आफ्नो जति पनि धन सम्पत्ति छ को 94% सब डोनेट गरिदिने। केमा त ट्रस्टमा। अब ट्रस्ट पनि यसैले खोल्यो, नोबेल प्राइज अवार्ड गर्ने ट्रस्ट। त बुझ्यो मैले स्टार्टिङदेखि नै भने। सर हेरिरहनु त अहिलेसम्म हामी के हेऱ्यो त अल्फ्रेड नोबेलले डाइनामाइट बनायो, अझै एक्सप्लोसिभहरू पनि बनायो। त्यसपछि नोबेल प्राइज फाउन्डेसन पनि खोल्यो, ट्रस्ट खोल्यो। त्यसपछि यसले बनाएको डाइनामाइट अनि अदर एक्सप्लोसिभबाट मिलियन अफ पिपुलको, लाखौँ मान्छेको डेथ हुन थाल्यो। अनि एक्सप्लोसिभबाट वारमा पनि युज हुन थाल्यो। त्यो एक दिन यसको भाइ पनि मरिहाल्यो त्यो वारमा, त्यो एक्सप्लोजनमा, एक्सप्लोसिभले गरेको एक्सप्लोजनमा मरिहाल्यो। त्यसैले पिपुलहरू यसलाई के बोलाउन थाल्यो त मर्चेन्ट अफ डेथ। अब यति बिल्ला उडाएको छ यसको, त यो त्योबाट बच्नको लागि, बेटर लेगेसी छोड्नको लागि डेथपछि यसले के गर्यो त हि डोनेटेड जति पनि यसको, अनि यसले फर बेटर लेगेसी आफ्टर डेथ जति पनि यसको वेल्थ थियो 95% ट्रस्टमा डोनेट गरिदियो। अनि ट्रस्टमा डोनेट गरेपछि मान्छेहरूलाई एज अ अवार्ड मिल्न थाल्छ त्यो भनेर। अब नोबेल प्राइजको हल्का हिस्ट्री हेर्ने, त नोबेल प्राइज के हो त हरेक साल 5वटा फिल्डमा पहिला दिने गर्थ्यो। स्टार्टिङमा नोबेल प्राइज हरेक साल एनुअली 5वटा फिल्डमा दिने गर्थ्यो। त्यसपछि एउटा फिल्ड बढाएको फिल्ड कुरो हो त इकोनोमिक्स। 5वटा फिल्ड के हो त फिजिक्स, केमिस्ट्री, मेडिसिनलाई फिजियोलोजी पनि भनिन्छ। त्यसपछि लिट्रेचर, त्यसपछि
यही 5वटा 6वटा सब्जेक्टले पुरै वर्ल्ड चल्छ, त्यसैले यसलाई बढी प्रायोरिटी दियो। त बुझ्यो? फिजिक्स, केमिस्ट्री, मेडिसिन या साइकोलोजी, लिटरेचर, पिस अनि इकोनोमी। अब यो 6वटा मध्ये अब हामी 5वटा नभन्ने 6वटा भन्ने 6वटा मध्ये एउटा पिस प्राइज मात्र नर्वेमा दिन्छ, बाँकी सब स्विडेनमा दिन्छ। स्विडेनको क्यापिटल स्टकहोल्ममा दिन्छ अनि नर्वेको क्यापिटल पिस प्राइज ओस्लोमा दिन्छ। त बुझ्यो? अब यही कुरा यहाँ पनि भनेछ त, अल प्राइज एक्सपेक्ट पिस प्राइजको छाडेर बाँकी सबै प्राइज स्विडेनमा दिन्छ, खालि पिस प्राइज कहाँ नर्वेमा दिन्छ। अब प्राइजमा नोबेल प्राइज दिन्छ, त नोबेल प्राइजसँग के हुन्छ त नोबेल प्राइजसँग एउटा गोल्ड मेडल हुन्छ जसमा यस्तो सिक्कावाला हुन्छ, यहाँ अल्फ्रेड नोबेलको पिक्चर हुन्छ, त्यसपछि यहाँ समथिङ लेखेको हुन्छ, त यो के हो त गोल्ड कोइन हो, गोल्ड मेडल। सँगसँगै 10 मिलियन स्विडेनबाट दिन्छ, त त्यहाँको करेन्सीलाई क्रोन भन्छ, त 10 मिलियन क्रोन दिन्छ, के त स्विडिस क्रोन दिन्छन्। अब यो 10 मिलियन स्विडिस क्रोन लाई सर्टकटमा SEK पनि भन्छ, त SEबाट स्विडिस, केबाट क्रोन, त बुझ्यो? स्विडिस क्रोन, त 10 मिलियन दिन्छ। अब 10 मिलियनको जति भ्यालु हुन्छ US डलरमा, टाइम टु टाइम पैसाहरू करेन्सीहरू अपडाउन हुन्छ, त त्यसको अनुसार जति हुन्छ त्यो सालमा त्यति पैसा दिन्छन्। कसलाई त नोबेल पुरस्कार जितेको विजेतालाई। अब हेर, अब नोबेल पुरस्कार जस्तो यहाँ छ नि, फिजिक्समा 3 जनाले भेटेछ, त फिजिक्समा 3 जनाले भेटेछ अनि केमिस्ट्रीमा 2 जनाले भेटेछ, त 10 मिलियन कसरी डिभाइड गर्ने त यो कुराको लागि यहाँ हामी लेखेको छौँ हल्का सर्टकटमा, इफ 3 पिपल वन नोबेल प्राइज इन फिजिक्स देन अब 10 मिलियन छ त्यसलाई 3 भागमा डिभाइड गर्छ, 3 मान्छे छ त 3 भागमा डिभाइड गर्छ, अथवा यहाँ 4 जना हुन्छ भने कसरी डिभाइड गर्छ त्यो पनि म हेराउँछु। त बुझ्यो? 3 जना जितेछ त कसरी डिभाइड गर्यो, 10 मिलियनलाई 3 भागमा डिभाइड गरियो। बट अब 4 जना छ त 3 भागभन्दा बढीमा डिभाइड गर्न मिल्दैन, त बट प्राइज मनी जुन छ क्यान नट बी सेड एमङ मोर देन 3 पिपल, 3 भन्दा बढी मान्छेसँग सेयर गर्न मिल्दैन। जस्तो यो यहीँ 3 छ, त फिजिक्समा हाम्रो 3 जना हो, त कुन हो, स्युकुरो मनाबे जुन कि जापानबाट हो, त्यसपछि कार्लस ह्यासल जुन कि जर्मनीबाट, त्यसपछि जर्जियो पारासी जुन कि इटलीबाट छ। त्यही सुक्रो मनाबे, कार्लस ह्यासल अनि जर्जियो पारासी। अब यो 3वटा मान्छे फिजिक्समा जितेको छ, सबैको आफ्नो आफ्नो अल्टरनेट देशहरू छ। तेह्र, अब यो दुवै मिलेर काम गरेको छ, त्यसलाई बेग्लै दिने अनि यसलाई बेग्लै दिने। त अब कति 2टा टिम भइहाल्यो नि, यो दुवैको एउटा टिम, यो यसको एउटा टिम, त 10 मिलियन 2 भागमा मात्रै डिभाइड गर्छ, फर्स्ट भाग सेकेन्ड भाग। त यहाँ 10 मिलियनलाई 5 मिलियनमा डिभाइड गर्छ। त्यस्तै 4वटा मान्छे हुन्छ भने यस्तै डिभाइड गरिदिन्छु, 2टामा एउटा अनि बाँकी 3 आ 4, त कति 33%, यसरी गरी पर्सेन्टमा डिभाइड गरिदिन्छ, तर दिन्छ, तर 3 भन्दा बढी पिपुललाई दिन मिल्दैन। 3वटा बढी ग्रुपलाई हामी पिपुल हटाएर टिम भन्न सक्छु अथवा ग्रुप भन्न सक्छु, त्यो 3 भन्दा बढी टिम वा इन्डिभिजुअललाई दिन मिल्दैन यो नोबेल प्राइजको मनी। बुझ्यो? अब यो कहिले दिन्छ त नोबेल प्राइज दिने दिन कुन हो त 10 डिसेम्बर। अब 10 डिसेम्बरमा के दिन्छ त नोबेल प्राइज दिन्छ। अब 10 डिसेम्बरमा अल्फ्रेड नोबेलको डेथ भयो थियो, त्यही एनिभर्सरी मनाउनको उपलक्ष्यमा त्यो अवार्ड दिने गरिन्छन्। जति पनि पुरै वर्ल्डबाट जुन साइन्सको क्षेत्रमा विकास गरेको हुन्छ नि, यो 6वटा क्षेत्रमा कुनै पनि विकास गरेको हुन्छ त त्यसले दिन्छ हरेक साल 10 डिसेम्बरको। अनि यो 10 डिसेम्बरमा जति पनि मान्छे पाएको हुन्छ नोबेल प्राइज, सबैको नाम कम्पिटेटिभ इक्जामको लागि मान्छेले याद राख्नुपर्छ। त्यही भएर अब नोबेल प्राइज 2021 को अनुसार 6वटा फिल्डमा भेटेछ, त्यसको डिटेल हेर्न। त सबभन्दा पहिला फिजिक्सको त हेरिहाल्यो, सुकुरो वा हटाइदिने, सुकुरो मनाबे जुन कि जापानबाट छ, अनि कार्लस हेसलम्यान अनि जियोर्जियो परासी जुन कि इटलीबाट छ। यो 3टा मान्छेलाई फिजिक्समा मिल्यो, किन मिल्यो त यो 2टा मान्छेलाई क्लाइमेट चेन्जको बारेमा स्टडी गर्नको लागि, ग्लोबल वार्मिङका बारेमा स्टडी गर्नको लागि मिलेछ। अनि थर्ड पर्सनलाई फ्लक्चुएसन स्टडी गर्नको बारेमा मिलेछ।
अब त्यो एटमिकहरू प्लानेटरीहरूको स्केलमा कसरी नाप्ने त्यो गरेर दिएको छ। त्यो बुझ्यो। अब केमिस्ट्रीमा किन मिलेछ त्यो केमिस्ट्रीमा बेन्जामिन लिस्ट नाम इजी छ। डेभिड मैकमिलन अनि बेन्जामिन लिस्ट। बेन्जामिन लिस्ट जर्मनीबाट, जर्मनी, डेभिड मैकमिलन युकेबाट। यो दुवैलाई केमा दियो त? अब यो दुवैले क्याटालिस्टको एउटा नयाँ क्याटालिस्ट बनाएछ, डेभलप गरेछ। त्यो कुन? अब भनिरहेको छ अर्ग्यानिक इलिमेन्टहरू हुन्छ जति पनि अर्ग्यानिक, त्यो पनि एज ए क्याटालिस्ट युज गर्न मिल्छ। त्यसैको कारण जति पनि मेडिसिनमा फार्मेसीमा रिएक्सन गरेर मेडिसिन बनाउँछौँ त्योमा अर्ग्यानिक सब्स्टान्स पनि राखेर क्याटालिस्टको रूपमा युज गर्न सकिन्छ। क्याटालिस्ट भनेको रेट अफ रिएक्सनलाई तलमाथि गर्ने, चेन्ज गर्न मिल्ने। केमिस्ट्रीको एरियाले बेन्जामिन लिस्ट, डेभिड मैकमिलन। त्यसपछि मेडिसिनको हेर्नु, मेडिसिन भनेको फिजियोलोजी। अब मेडिसिन फिजियोलोजीमा के छ त? डेभिड जुलियस अमेरिकाबाट। त्यसपछि अर्डेम पटापटोनियन कहाँबाट छ त? लेबननबाट। बर्थ भएछ अमेरिकामा, सिटिजनसिप छ। त्यो कुन याद राख्ने? लेबनन याद राख्ने, अमेरिका नयाद राख्ने। माथिको पनि अमेरिका नयाद राख्ने, जापान याद राख्ने। त्यो बुझ्यो। लेबनन। अब लेन आर्डेम पटापटियन, डेभिड जुलियस अमेरिकाबाट। यो दुवै के गरेछ त? रिसेप्टरहरूको बारेमा स्टडी गरेछ, डिस्कभर गरेछ। नयाँ रिसेप्टर कुन टेम्परेचरको लागि, कुन टचको लागि। हाम्रो बडीमा धेरै रिसेप्टरहरू हुन्छ नर्भस सिस्टममा लागेको, जुन कि फायर छुन्छौँ भने हामीलाई बडीलाई भनिदिन्छ कि खतरा छ त्यहाँ गएर नजाने। त्यस्तै त्यही रिसेप्टरहरूको डिस्कभरी गरेछ। त्यसपछि लिटरेचर भनेको साहित्यमा अब्दुल रजाक गुर्ना तन्जानियाबाट छ। अब यसले के गरेछ त? यसको जन्म तन्जानियामा भएको, तर एज ए रिफ्युजी युकेमा गएछ एज ए रिफ्युजी। त्यसैले यसले लिटरेचरमा धेरै कुरा लेखेछ रिफ्युजीहरूको बारेमा। त आफ्नो जति पनि बुक छ अथवा नोभेल छ त्योमा डिस्कस गरेछ। कुनै पनि कन्ट्रीमाथि कोलोनियलिजम लागिहाल्छ, ब्रिटिसहरू हत्याइहाल्छ, त्यो कन्ट्रीलाई त कस्तो भित्रबाट खोक्लो गरिदिन्छ त्यो कन्ट्रीलाई। अनि रिफ्युजीहरूको प्रब्लम के हो, गल्फ कन्ट्रीमा कति स्ट्रगल छ, अनि रिफ्युजी भएपछि त्यसको कल्चर कन्टिनेन्टमा कति फरक पर्छ त्यो कुरा। त्यसैले बुझ्यो। अब यो रिफ्युजी थियो तन्जानियाबाट युकेमा गएपछि त्यहाँ स्टडी गर्यो, अनि प्रोफेसर बन्यो, अनि लिटरेचरमा बुकहरू नोभेलहरू लेख्न थाल्यो। हेर कति स्ट्रगलफुल लाइफ छ, तब पनि यो लेखिरहेछ। को? अब्दुल रजाक गुर्ना। यसको मोटिभेसनको लागि सल्युट। त्यसपछि अब पिसको लागि भनेको फ्रिडम अफ स्पिच बचाउने, एक्सप्रेसन बचाउने, त्यसको लागि धरतीमा शान्ति कायम राख्नको लागि। त्यो एउटा रसियाबाट मिलेको छ। रसिया अथवा युएसआर, पहिलाको युएसआरमा जन्म भएको, त्यसैले रसियामा नै। त्यसपछि अर्को फिलिपिन्स। अब फिलिपिन्समा त दिमित्री मुरातोभ रसियाबाट, अनि मारिया रेसा फिलिपिन्सबाट, दिमित्री मुरातोभ रसियाबाट, अनि मारिया रेसा फिलिपिन्सबाट। यो दुवैलाई किन मिल्यो त? यो दुवै जर्नलिस्ट हो। दुवै आफ्नो सरकारको, रसियामा पुतिनको बारेमा सबभन्दा बढी आलोचना गर्ने यही दिमित्री मुरातोभ। पुतिनको बारेमा सबभन्दा बढी आलोचना गर्ने यही पुतिन मुरातोभ। यसको धेरै जर्नलिस्टहरूलाई मारेको पनि छ पुतिनले, हाउस एरेस्ट गरिदिएछ, मारिदिएछ। अनि मारिया रेजा आफ्नो देशको त्यो आतङ्कवादी अनि आफ्नो किङको बारेमा आलोचना गर्ने। मारिया रेसा फिलिपिन्समा पहिला किङ थियो, त्यो किङको बारेमा आलोचना गर्ने यही दुवै थियो। यो दुवैले के गर्यो त? जर्नलिस्ट थियो। दुवैले के गर्यो त? आफ्नो जति पनि इफोर्ट छ सब लगाएर अनि सेफगार्ड गर्यो। के को त? फ्रिडम अफ स्पिच, डेमोक्रेसी अनि एक्सप्रेसन। फ्रिडम अफ स्पिच, फ्रिडम अफ एक्सप्रेसन अनि डेमोक्रेसीको रक्षाका लागि आफ्नो जति पनि इफोर्ट छ सब लगायो। त्यसपछि हामी अब लास्टमा हेर्ने इकोनोमिक्स। अब इकोनोमिक्समा डेभिड कार्डेबाट थाहा भइरहेछ इकोनोमिक्स। त्यसपछि जोसों डी एनग्रिस्ट। त्यसपछि गुडो इम्बेन्स नेदरल्यान्डबाट। सुरुबाट हेर्ने इकोनोमिक्सको डेभिड कार्ड क्यानाडाबाट। त्यसपछि जोसों
जोसो एनग्रिस्ट युएसए, जोसो एनग्रिस्ट युएसए, जोसो एनग्रिस्ट युएसए। त्यसपछि गुडो इम्बेन्स नेदरल्यान्डबाट, गुडो इम्बेन्स नेदरल्यान्डबाट। यो तिनले के गर्यो होला त इकोनोमिक क्षेत्रमा आफ्नो आफ्नो कन्ट्रिब्युसन गरेछ। त्यो हेरिहाल्यो अनि एउटा इकोनोमिक्सको पनि हेरिहाल्यो। त कुन पिस प्राइज कहाँ दिन्छ त पिस प्राइज खालि नर्वेमा दिन्छ, नर्वेमा। अनि बाँकी सब कहाँ दिन्छ त बाँकी सब स्विडेनमा दिन्छ, अल स्विडेनमा दिन्छ। स्विडेनको क्यापिटल के हो स्टकहोल्म्स। अनि यो नर्वेको क्यापिटल ओस्लो। यो दुवै के हो त स्केन्डिनेभियन देश, नर्डिक देश। ल